म मेरो नाम चाहिँ आरती बस्न चित्रकार हो. म चाहिँ यहाँको पिआर म्यानेजर, एसिया पेसिफिक डेलीको पिआर म्यानेजर. के हो एपिडी भनेको? यो एपिडी भनेको चाहिँ यो एसिया पेसिफिक डेली भन्ने एउटा न्युज पेपर हो. यो चाहिँ इन्टरनेसनल लेभलको न्युज पेपर हो, चाइनिज न्युज पेपर हो. यो एपिडी एसिया पेसिफिक डेली चाहिँ 10 कन्ट्रीमा इस्टाब्लिस भइसकेको र चाइनामा सेङ्गा र बेजिङमा इस्टाब्लिस भएको कुरा हो. अब यो चाहिँ हामीले नेपाल एडिसन भनेर लिएर आएको छौँ. नेपालमा 3 अगाडि यो इस्टाब्लिस भएको थियो. बिचमा भूकम्प आएर 1 हामीले बन्द गऱ्यौँ, किनभने त्यो बेलामा अर्थक्वेकले गर्दा सिचुएसन कति नराम्रो भएको थियो. चाइनिज पिपल देवर सो afraid of it, अनि बाहिर आफ्नो कन्ट्रीमा ब्याक हुनुभएको थियो. तर अब फेरि पनि दे आर कमिङ टु आवर कन्ट्री टु प्रमोट टुरिज्म, प्रमोट पोखरा, प्रमोट आवर कन्ट्री. अनि दे आर भेरी इन्ट्रेस्टेड इन नेपाल टु डु बिजनेस, लट्स अफ बिजनेस. लाइक दे वान्ट टु ओपन होटेल्स, दे वान्ट टु ओपन स्कुल कलेजेस, दे वान्ट टु डु लट्स अफ बिजनेस. दे आर इन्ट्रेस्टेड. एन्ड पोखरा इज रियली ब्युटिफुल, एकदमै राम्रो ठाउँ छ. पोखरामा हजुरलाई थाहै होला इन्टरनेसनल एयरपोर्ट भइरहेछ, सिन्वा construction. APD is like associated with Sinhua, Chinese government. So that's why the international airport is like hamro sathiharle hamro Sinhua construction banairacha. Hajurle jati pani yo lake side ma solar lights haru dekhnu huncha tyo sabai hamro yo Chinese entrepreneur association bata raako aba chu. Tyo hamro Nepal hamro pokhara sanga Chinese haruko ekdamai ramro relations chha. Jasto yo karyakramaharu यहाँ गर्दै गर्दाखेरि पोखरा कस्तो प्रतिक्रिया पाउनु? हामीले पहिला 2 पोखरामा ट्राई गरेको कुरा हो. यो हामीले गर्न खोजेको ब्रान्च अफिस खोल्न खोज्या, हामीले यहाँको राइटर्सहरूलाई ल्याउनु, राइटर्सहरू पठाउनुहोस्, हामी पोखरा पेज दिन्छौँ, हामी सब धेरै गर्न खोज्यौँ. तर वी फेल्ड, आई डोन्ट नो वाइ वी फेल्ड, बट दिस टाइम एकदमै राम्रो छ, रेस्पोन्स आएको छ. हाम्रो सबै एसोसिएसनहरू, हाम्रो ह्यान्ड टान होटल रिलिजन होटल एसोसिएसन भयो, प्याराग्लाइडिङ भयो, नाटा, एभ्री वान, इभन रेबानसँग हामीले के गर्न लाग्छौँ भने वी आर बिङ अ इन्टरनेसनल मिडिया फर देम. लोकल मिडिया हुनुहुन्छ, नागरिकले गर्न लाग्छ. सो इन्टरनेसनल मिडिया विल बी एसिया पेसिफिक डेली. एन्ड हामीले चाहिँ रेबानको प्रेस मिट हामीले अर्गनाइज गर्न लाग्छौँ काठमाडौँमा पुस 9 भेन्यु अहिले फिक्स भएको छैन, पुस 9 हुन लाग्छ. सो वी आर डुइङ इट, अनि सो इट विल लाइक एपिडी विल सिन एभ्रिवेयर इन पोखरा. So it's good for Pokhara, it's good for Pokhara, it's good for Asia Pacific. So I think it's going to be like great successful. APD marfat Nepal prabodhan garna kasari sakinchha? APD marfat chai kasari sakinchha bhane hamro chai yo news haru sabai bahira jancha. Hamro app cha, APD app bhanera cha, tapaile tapaiko mobile mai download garna milcha. Yesma chai hamro 7 million bhanda basi viewers haru hununcha bahira, so deshma, videshma, China ma, सबैमा पुग्यो, किनभने चाइनिजै मिडिया भएको भएर. सो चाइनामा चाहिँ हामीले सकेसम्म नेपालमा पोखरामा यस्तो छ, यस्तो कुरा छ. चाइनिज न्यु इयर आउनुलाई छ फेब्रुअरी 16, त्यो बेलामा मैले अघि पनि भनिसकेको थिएँ कि 6 million अफ पिपल दे वेन्ट आउट अफ द कन्ट्री लास्ट इयर टु सेलिब्रेट न्यु इयर, किनभने चाइनामा सबैभन्दा बढी हलिडे, 7 हलिडे, गभर्मेन्ट हलिडे हुन्छ सबैभन्दा धेरै हलिडे. सो त्यो टाइममा मान्छेहरूलाई बाहिर गएर सेलिब्रेट गर्न मन लाग्छ, न्यु इयर मनाउन मन लाग्छ. त्यो चाहिँ के एसिया पेसिफिकले के गर्न लाग्छ भने एसिया पेसिफिकले टुरिज्म बोर्डले दे आर फ्रम लाइक इन्भाइटिङ पिपल, प्लिज भिजिट नेपाल, प्लिज भिजिट आवर कन्ट्री. सो हामीले पनि हाम्रो इन्फर्मेसनहरू सबै उता सेयर गरेर नेपाल आउनु सकेसम्म धेरै ल्याउन खोजिरहेको छौँ. चाइनिज पिपलहरू स्प्रिङ फेस्टिभलमा भयो, न्यु इयरमा भयो, सकेसम्म धेरै आओस्, धेरै एक्सप्लोर गरोस्, हाम्रो कुराहरू थाहा पाओस्. मैले भनिहालेँ हाम्रो इन्टरनेसनल लेभलमा छ, सो हामीले सबैसम्म इन्फर्मेसन थ्रो गरेर वी वान्ट टु एट्र्याक्ट देम, सो वी वान्ट टु प्रमोट नेपाल एन्ड पोखरा. त्यही पर्यटनको विषयमा मात्रै काम गर्छ कि अरू पनि विषयहरू? होइन होइन, पर्यटन विषयमा मात्र होइन, हाम्रो चाहिँ कस्तो भने हरेक बिजनेस पिपललाई चाहिँ हामीले वेलकम गरेका छौँ. हाम्रो मैले भनिहालेँ हाम्रो एउटा मेम्बरसिप सिस्टम छ. मेम्बरसिप र सब्सक्रिप्सनमा के फरक छ भने मेम्बरसिप चाहिँ तपाईँको 3,000 वर्षको, 3,000 तपाईँले तिर्नुभयो भने तपाईँलाई फ्री सब्सक्रिप्सन हुन्छ 1 र त्यो हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ कि तपाईँको कभर स्टोरी गर्ने कि के गर्ने, त्यसलाई कसरी प्रमोट गर्ने.
सब्सक्राइब मात्र गर्नुभयो भने तपाईँले हाम्रो पत्रिका पाउनुहुन्छ, पढ्नुहुन्छ सिद्धि, नो रिलेसन. बट मेम्बर बन्नुभयो भने तपाईँ हाम्रो हरेक प्रोग्राममा तपाईँलाई इन्भाइट हुन्छ. हाम्रो सेमिनार, कन्फरेन्सेस, हजुरलाई इन्भिटेसन हुन्छ. हाम्रो जति पनि इभेन्ट्सहरू हुन्छ हजुरलाई इन्भाइट हुन्छ. हजुरको एड्सहरूमा हामीले हजुरलाई डिस्काउन्ट दिन्छौँ, प्रमोट गरिदिन्छौँ. सबैसम्म हरेक बिजनेस पिपल, हाम्रो सानो ठुलो भन्ने छैन, वी आर ओपन फर एभ्री वान. वी वान्ट एभ्री वान विथ अस. हाम्रो टार्गेट 5,000 मेम्बर्स हो. सो प्लिज आउनुहोस्, जोइन गर्नुहोस् एपिडी. हजुरको प्रमोट हामी गरिदिन्छौँ, हजुरलाई जे गर्नुपर्ने, बिकज इट इज आवर रेस्पोन्सिबिलिटी टु मेक यु ह्याप्पी, यु मेक पिपल ह्याप्पी. द्याट इज द थिङ. नेपाली पत्रकारिताको विकासमा पनि एपिडीले सहयोग गर्न सक्छ? हजुर सक्छ. किन सक्दैन? किन मैले अघि नै भनिसकेको छु कि हाम्रो लोकल मिडियासँग हाम्रो कुनै कम्पिटिसन छैन है. हामी सबै साथीभाइ जस्तै भएर जानुपर्छ. तपाईँको सपोर्ट हामीलाई चाहिन्छ, हाम्रो सपोर्ट तपाईँलाई चाहिन्छ. कम्पिटिसन गरेर केही हुनेवाला छैन. मैले एउटा केक बनाएर त्यसलाई डिभाइड गर्न आएको होइन, त्योभन्दा ठुलो केक बनाउन आएको. मेन कुरा, मेन पोइन्ट चाहिँ के हो भने नेपाल ठुलो कुरा हो. नेपाल, हाम्रो कन्ट्री, हाम्रो पोखरा, त्यसलाई कसरी प्रमोट गर्ने? इभन लोकल मिडियाले पनि त त्यही त गर्छ नि, प्रमोसन गर्छ, प्रमोट गरिदिन्छ, बिजनेस प्रमोट गरिदिन्छ. तर हामीले चाहिँ एउटा इन्टरनेसनल लेभलमा लग्न खोज्या हो. सो हामीलाई लोकल मिडिया पनि चाहिन्छ. हामी फ्रेन्ड्स हौँ, सबैजना फ्रेन्ड्स हौँ. वी वान्ट टु गो टुगेदर, वी वान्ट युर सपोर्ट. अब तपाईँ लोकल मिडियाहरू नचाहिने, मिडिया नचाहिने भए तपाईँ हजुरहरूलाई हामीले किन पर्सनली बोलाएर प्लिज आइदिनुहोस् हाम्रो प्रोग्राममा आइदिनुहोस् भनेर हामीले इन्भाइट गर्यो. तपाईँहरू हामीलाई चाहिन्छ, किनभने तपाईँहरू नै भएन भने कसले बुझ्छ एपिडी? कसले बुझ्छ एसिया पेसिफिक डेली के हो, इन्टरनेसनल लेभल के हो, इन्टरनेसनल मिडिया के हो, के गर्न खोजिरहेछ? तपाईँहरूको हेल्प त हामीलाई चाहिन्छ नि. तपाईँहरूले त हो नि मान्छेहरूलाई बुझाउन, हामीलाई हेल्प गर्ने. तपाईँहरूले नै हो एसिया पेसिफिकले यस्तो गरिरहेछ, उस्तो गरिरहेछ, यस्तो गर्न खोजिरहेछ, यसको मोटिभ यो हो भनेर लोकल मिडिया. सो वी आर फ्रेन्ड्स. यसको प्रकाशन नेपालबाट पनि हुने त्यस्तो व्यवस्था? हजुर, हाम्रो चाहिँ कस्तो छ भने यो एसिया पेसिफिक डेली नेपालबाट नै पब्लिस हुन्छ फर द नेपाली पिपल. यो चाहिँ मेनली जाने भनेका भने बिजनेस पिपल, कर्पोरेट हाउसेस, ब्याङ्क्स, सिइओज, एभ्रिवेयर हुन्छ नि, जुन कर्पोरेट वर्ल्डमा सबै ठाउँमा जान्छ. इभन हाम्रो रल एक्स रल्सहरूका भनौँ, मिनिस्ट्रिजहरू, गभर्मेन्ट्सहरू सबैका पुग्ने पत्रिका हो यो, होइन. सो यो काठमाडौँबाट पब्लिस हुन्छ, इङ्ग्लिसमा पब्लिस हुन्छ, काठमाडौँ र पोखरामा हुन्छ, इङ्ग्लिसमै हुन्छ. अनि हाम्रो चाइनामा चाहिँ एपबाट, अर्को ल्याङ्ग्वेजबाट हाम्रो उतैको एडिटरले चाइनिज ल्याङ्ग्वेजमा निकाल्नुहुन्छ. सो नेपालमा चाइनिज कसैले बुझ्दा पनि बुझ्दैन, इङ्ग्लिस एकदमै सजिलो, सबैले बुझ्ने. इभन अहिले त चाइनिजहरू पनि दे आर लर्निङ इङ्ग्लिस, दे क्यान रिड इङ्ग्लिस, दे क्यान राइट इङ्ग्लिस, दे आर भेरी स्मार्ट राइट नाउ. बिकज पहिला पहिला के हुन्थ्यो, कम्युनिकेसन ग्याप हुन्थ्यो, उसले चाइनिज बोल्ने, मैले नबुझ्ने, मलाई नआउने. सो त्यो कम्युनिकेसन ग्याप भएको भएर, कम्युनिकेसन ग्याप भएको भएर गाह्रो हुन्थ्यो. सबैले भन्छ चाइनिज एकदमै अप्ठ्यारो, इन्टरेक्ट गर्न सक्दैन, बिजनेस गर्न सक्दैन, बुझ्न सक्दैन. त्यो किन भयो त? त्यस ल्याङ्ग्वेजले गर्दा भयो. तर अहिले त्यो अफिस छैन. चाइनिजहरू तपाईँले, कति चाइनिजहरू त नेपाली नै, मजाले नेपाली बोल्न सक्ने, इङ्ग्लिस बोल्न सक्ने हुनुहुन्छ. सो द्याट्स वाइ एसिया पेसिफिक इङ्ग्लिसमै निक्लिन्छ. काठमाडौँ र पोखरामा चाइनिजहरूले पढ्न सक्नुहुन्छ. हाम्रो जति पनि चाइनिज मान्छेहरू, पिपलहरू हुनुहुन्छ ठमेल एरियामा, कम्पनीजहरू सबै ठाउँमा पुग्छ. यो ओप्पो, जिएटी, सबै जुन जति पनि कम्पनीजहरू छ सबैमा पुग्छ. दे आर विथ अस, दे आर सपोर्टिङ अस. सो द्याट इज द थिङ. चाइना मात्रै चाइनिज ल्याङ्ग्वेज. धेरै धन्यवाद. थ्याङ्क यू सो मच.